नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म नयन सापकोटा। प्रारम्भमा मूल खबर। नेकपा सचिवालय बैठक तोकिएकै समय र स्थानमा सुरु। प्रधानमन्त्री सहित सबै सदस्य सहभागी। महानगरले ठाउँ उपलब्ध गराएपछि खुला मञ्चमा सञ्चालन हुँदै आएको खाना खुवाउने स्थान सारियो। काम गर्न सक्नेलाई रोजगारी दिए। गाह्रो भएको व्यक्तिहरूलाई यहाँ खाना खान आउन आह्वान गर्छौं। तलब र भत्ताको माग गर्दै वीर अस्पतालका स्वास्थ्य कर्मी 31 दिनदेखि आन्दोलनमा। माग सम्बोधन नभए थप कडा आन्दोलन गर्ने चेतावनी। आइरहेका सेवा सुविधाहरू पनि कटौती गर्ने। श्रद्धा र भक्तिपूर्वक सूर्यको पूजाआजा गरी मनाइने छठ पर्व विधिवत रूपमा सुरु। पहिलो दिन आज नहाए खाए विधि गरिँदै। र बाइडेन सामु चीनसँगको सम्बन्ध सुधार्ने जिम्मेवारी रहेको पूर्व अमेरिकी विदेश मन्त्रीको भनाई। तत्काल संवाद नभए युद्ध निम्तन सक्ने चेतावनी। अब खबरको सिलसिला प्रारम्भ गरौं नेकपा बैठक सम्बन्धी प्रसङ्गबाट। अन्यलका बीच नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक तोकेकै समय र स्थानमा सुरु भएको छ। शुक्रबारबाट सुरु भएको बैठक आज बुधबार 1 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने भनी तय भए पनि अध्यक्ष तथा प्रधानमन्त्री केपी ओली त्यसका लागि तयार नभएपछि बैठक बस्नेबारे अन्यल भएको थियो। बैठक सार्न जोडबल गरिरहेका प्रधानमन्त्री ओली समेत सहभागी हुने भएपछि अन्ततः सहमतिमै बैठक सुरु भएको हो। यसअघि अध्यक्ष ओली पक्ष बैठक सार्ने र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल सहितका नेताहरू तोकेकै समयमा राख्ने अडानमा थिए। बैठक बस्नुअघि प्रधानमन्त्री ओलीले आज बिहान राष्ट्रपति विद्यादेव भण्डारीसँग 1 घण्टा छलफल गरेका थिए। आजको बैठकमा दाहालले पेश गरेको 19 पृष्ठको राजनीतिक प्रस्ताव लगायतको विषयमा छलफल हुने बताइएको छ। पछिल्लो समय नेकपाका अध्यक्ष द्वय केपी ओली र पुष्पकमल दाहाल बीच सम्बन्ध चिसिँदै गएको छ। गत शुक्रबार सचिवालय बैठकमा प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीको आलोचनामा कार्यकारी अध्यक्ष दाहालले 19 पेजको प्रस्ताव पेश गरेका थिए। नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल बीच विवाद बढ्दै जाँदा आजका लागि बोलाइएको पार्टीको सचिवालय बैठक अन्यलमा परेको थियो। आज 1 बजे बैठक बोलाउने सहमति भएकै समयमा प्रधानमन्त्री ओलीले मन्त्रीपरिषद बैठक बोलाएपछि बैठक बस्ने नबस्ने थप अन्यल भएको थियो। प्रधानमन्त्री ओली आज सचिवालय बैठक सार्ने पक्षमा थिए, तर दाहाल सहितका 5 जना सचिवालय सदस्य आज जसरी पनि बैठक गर्ने तयारीमा थिए। गत कार्तिक 28 गते बसेको नेकपा सचिवालय बैठकले आज दिउँसो 1 बजे बैठक राख्ने निर्णय गरेको थियो। महासचिव विष्णु पौडेल मार्फत ओलीले पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाललाई सचिवालयमा पेश भएको आफू विरुद्धको प्रस्ताव फिर्ता लिन र बुधबारको बैठक सार्न आग्रह गरेका थिए। तर दाहालले सचिवालय बैठक बुधबारै राख्नुपर्ने अडान दोहोऱ्याएका थिए। सरकारी निवास बालुवाटारमा बसेको प्रधानमन्त्री ओली निकट नेताहरूको बैठकले सचिवालय बैठक तत्काल बस्न नहुने निष्कर्ष निकालेको थियो। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य भीम रावलले पार्टीप्रति गद्दारी हुने कुकर्ममा कोही पनि लाग्न नहुने बताएका छन्। नेकपाभित्र देखिएको सङ्कटबारे लक्षित गर्दै रावलले बुधबार बिहान ट्विट गर्दै फुट र विभाजन जस्तो देश र जनतालाई धोका र पार्टीप्रति गद्दारी हुने कुकर्ममा कोही नलाग्न आग्रह गरेका हुन्। त्यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पार्टीभित्रको विवादप्रति सङ्केत गर्दै सर्वाधिक कठिन समय भनी ट्विट गरेका छन्। काठमाडौँ महानगरपालिकाले ठाउँको व्यवस्थापन गरिदिएपछि खुला मञ्चमा सञ्चालन हुँदै आएको निःशुल्क खाना खुवाउने अभियानलाई थापाथली स्थित प्रस्तुति गृह पछाडि सारिएको छ। खुला मञ्चमा खाना खुवाउँदा धुवाँ धुलो हुने र यसबाट कोभिड-19 संक्रमणको जोखिम मात्र नभई अन्य रोगको समेत सम्भावना भएको भन्दै महानगरपालिकाले मङ्सिर 2 गतेदेखि खुला मञ्चमा खाना खुवाउने अभियान बन्द गर्न निर्देशन दिएको थियो। तर मानिसहरू खाना खानका लागि लामबन्द भएपछि हाम्रो टिम नेपालले मङ्गलबार पनि निःशुल्क खाना खुवाएको थियो। त्यसपछि भने महानगरपालिकाले वैकल्पिक ठाउँ दिएको छ। थापाथली स्थित परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालको पछाडिपट्टि रहेको खुला ठाउँ उपलब्ध गराएपछि बुधबारदेखि सोही ठाउँमा निःशुल्क खाना खुवाउन लागि हाम्रो टिम नेपालले जनाएको छ। काठमाडौँ महानगरपालिकाले बल्ल हाम्रो आवाज सुनेको छ र हाम्रो आवाज र भोकाबेडको
आवाजको आज जित भएर आज खुला ठाउँबाट साँच्चै नै यो ठाउँमा ल्याएर हामीले खाना खुवाउन लागेका छौँ र निरन्तर हामी यहाँ भोलिदेखि खाना खुवाउँछौँ र उहाँहरूको पुनः पहिला जस्तो पुनः अवस्थामा उहाँको रोजगार पुनः जस्तो उहाँको अवस्था नफर्किन्जेल निरन्तर हाम्रो टिम नेपालले यहाँ बिहान 9 बजे सदा खाना खुवाउँछ र सम्पूर्णलाई यदि अप्ठ्यारो भएको व्यक्तिहरूलाई यहाँ खाना खान आउन आह्वान गर्छौँ। स्वास्थ्य जोखिम, संक्रमणको सम्भावना र सामाजिक प्रतिष्ठा तथा मानव अधिकारको संरक्षण गर्ने हेतुले नयाँ ठाउँको व्यवस्था गरिएको महानगरपालिकाले जनाएको छ। यो परिस्थिति सधैँभरि रहन्छ भन्ने छैन, तर यो विषम परिस्थितिको ह्यान्डल गर्नका निमित्त महानगरपालिकाले आवश्यक सहयोग गर्छ। त्यस्तो स्थिति रहेसम्म महानगरपालिकाले अरू चाहिने आवश्यक व्यवस्थापन गर्छ। यहाँ सहरमा कुनै मान्छे भोको नहोस्, कसैले भोकले मर्नु नपरोस् भन्ने हिसाबले हाम्रो यो व्यवस्थापन केन्द्रित छ। यसमा आइपरेका अरू सबै कुराहरू महानगरपालिकाले गर्दै जान्छ। यसबाहेक काठमाडौँ महानगरपालिकाले काम गर्न सक्नेका लागि हप्तामा 2 दिन कामको व्यवस्था गर्ने भएको छ। वीर अस्पतालका स्वास्थ्य कर्मीहरूको आन्दोलन 31औं दिन पनि जारी छ। स्वास्थ्य कर्मीहरूले कोभिड भत्ता समयमै दिनुपर्ने, खाइपाई आएको सेवा सुविधा कटौती गर्न नहुने र तलब समयमा उपलब्ध गराउनुपर्ने माग गर्दै आएका छन्। उनीहरूले सरकार कोरोना भाइरस संक्रमितको उपचारमा खटिएका स्वास्थ्य कर्मीको मनोबल गिराउने काम गरिरहेको आरोप समेत उनीहरूले लगाएका छन्। स्वास्थ्य कर्मीलाई उच्च मनोबल राज्यले उच्च मनोबल बनाएर उच्च मनोबल गराएर कार्य गराउनुपर्ने अवस्थामा स्वास्थ्य कर्मीहरूको मनोबललाई अझ गिराउने किसिमले हालसम्म कोभिड भत्ता नदिने, अझ वीर अस्पतालको हकमा भन्ने हो भने यसअघि पाइरहेका सेवा सुविधाहरू पनि कटौती गर्ने, नदिने, रोक्ने, यो अवस्थासम्म पनि एकजना बिरामीलाई पनि बाधा नपुग्ने गरी सबै बिरामीले पाइरहेको सेवालाई निरन्तरता दिँदै आन्दोलनलाई पनि सुचारू गर्ने कार्यक्रम हामीले आजसम्म राखेका थियौँ। आन्दोलनरत स्वास्थ्यकर्मी चिकित्सकहरूले सरकारले तोकेको सेवा सुविधा समेत पदाधिकारीहरूले नदिएको आरोप लगाउँदै आएका छन्। पीरमा छन्, जो मार्गमा छन्, यिनीहरू जो दिनरात खट्छन्, यिनीहरूलाई सही चाहिँ सामान मेटेरियलहरू पनि नदिएको र सेवा सुविधा पनि काटेको भएको हुनाले हामीले यो धरना चाहिँ गरेको हो। धरना अब अहिलेसम्म हामीहरूले अलि शान्त तरिकाले गर्यौँ। अब चाहिँ यो धरनालाई अलिक कडा रूपमा हामी प्रस्तुत गर्दैछौँ। चिकित्सकहरूले बिरामीहरूको उपचारसँगै आफ्ना आन्दोलनका कार्यक्रम अगाडि बढाएका हुन्। आफ्ना माग पूरा नभई बिहिबारबाट थप कडा आन्दोलन गर्ने चेतावनी उनीहरूले दिएका छन्। तराई मधेसमा श्रद्धा र भक्तिपूर्वक मनाइने छठ पर्व आजबाट विधिवत रूपमा सुरु भएको छ। छठ पर्वको पहिलो दिन आज नहाय खाए विधि मनाइँदैछ। आजको दिनलाई अरबा अरबाइन पनि भन्ने गरिन्छ। भगवान सूर्यको पूजा आराधना गर्ने यो पर्व विधिवत रूपमा कार्तिक शुक्ल चतुर्थी तिथि अर्थात् आजदेखि सुरु भएको हो। अत्यन्त निष्ठा एवं पवित्रताका साथ यो पर्व मनाउनु पर्ने भएकाले भगवान सूर्यको पूजा गर्ने व्रतालुहरूले कार्तिक शुक्ल चतुर्थी तिथि अर्थात् आज शरीरलाई पवित्र बनाउने उद्देश्यले विधिवत रूपमा स्नान गरी अरबा अरबाइन खाने गर्दछन्। व्रतालु महिलाले माछा, मासु, लसुन, प्याज, कोदो, मसुर लगायतका वस्तु परित्याग गरी आजकै दिनदेखि व्रत बस्ने परम्परा छ। भोलि भने व्रतालुहरूले निराहार व्रत बसी खरना विधि मनाउने गर्दछन्। पञ्चमी तिथिमा दिनभर उपवासमा बसी साँझको समयमा नयाँ माटोको चुलोमा खीर पकाउने गर्दछन्। त्यसपछि घरको देवी देवतालाई चढाइएको खीर प्रसादको रूपमा व्रतालुहरूले ग्रहण गरी परिवारका अन्य सदस्यलाई वितरण गर्ने गरिन्छ। त्यस्तै शुक्रबार अस्ताउँदो सूर्यलाई अर्घ्य दिई र शनिबार बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिएर पारायण गरी छठ पर्वलाई समापन गरिनेछ। यो पर्व विधि पुर्याएर गरिएमा आफ्ना सम्पूर्ण कष्ट हटेर जाने जनविश्वास रहेको छ। छाला सम्बन्धी रोग निदानका लागि र भाकल पूरा गर्न मानिसहरू नजिकैको पोखरी, जलाशय, कुण्डमा गई यस दिन छठ पूजा गर्ने गर्दछन्। खास गरी प्रकृतिलाई पूजा गरिने भएकोले यस पर्वले धनी गरिब जस्ता विभेद, कुरीति एवं विसङ्गतिलाई अन्त्य गर्न समेत सहयोग गर्दै आएको विश्वास गरिन्छ। छठ पर्व वर्षमा 2 पटक मनाइए पनि कार्तिक महिनामा मनाइने छठ पर्वको महत्त्व छुट्टै छ। छठ पूजाका लागि इनार, पोखरी, तालतलैया, नदी लगायतका जलाशयको घाट सजाउने काम भइरहेको छ। तराई मधेसमा हर्षोल्लासका साथ मनाइने छठ पर्व सुरु भइसकेको छ। तर कोरोना महामारीको जोखिम अझै नघटेकाले यस वर्ष विगतका वर्षमा जस्तो उल्लास भने देखिएको छैन। भाइटिका सकिने लगतै मधेसमा छठ पर्वको लागि चहल पहल बढ्ने गरेका छन् र हाम्रो पृष्ठभूमिमा देखिराख्नु भएका यस्ता घाटहरूमा
सजी सजावट गर्ने कार्य तीव्र रूपमा बढ्ने गर्दछ। दर्शकबिन, यतिखेर हामी वीरगञ्जको रानीघाट छठ पूजा हुने स्थानमा छौँ। हाम्रो पछाडि हेर्न सक्नुहुन्छ माटोहरू खसेका छन् भने यहाँ केही युवाहरू सरसफाई गरिरहेका छन्। तर हरेक वर्ष यहाँ लाखौं रुपैयाँ खर्च गरेर तडक भडकका साथ यहाँ छठ पर्व मनाइन्थ्यो। कोरोना भाइरसले गर्दाखेरि यस वर्ष चाहिँ तामझाम नगरेर सरसफाई गरेर मात्र छठ पर्व मनाउने यहाँका स्थानीय र बुद्धिजीवीहरूले बताएका छन्। को लागि विशेष गरेर सरसफाई गरेर तेल पाउँछ त्यो म दिन्छु। पहिले पनि उहाँहरूको सरसफाई गर्ने ठाउँमा एकदम विशेष गरेर छठ घाटको एरिया एकदम सफा सुग्घर हुनु पर्यो, जसमा हामी साधन स्रोतमध्ये ट्र्याक्टर, मान्छे, कुचिकार सबै ठाउँ ठाउँमा छठ घाटमा खटाएका छौँ अनि सफा सुग्घरमा हामी लागेका छौँ। र हामी पनि हाम्रो टिम पनि निरीक्षणमा निस्केर निरीक्षण गर्दैछन् अनि कमी कमजोरीलाई सरसफाइलाई हामी पुरा गर्दैछौँ। अब यसपालिको छठ हामीले किनभने हामीहरूको रीतिरिवाज र हाम्रो जुन परम्परादेखि हामीले एउटा छठ मातालाई चाहिँ हाम्रो चाहिँ कल्याणकारी कल्याण हामीहरू जनताको कल्याण गर्न जुन उहाँले चाहिँ एउटा हामीलाई जुन हाम्रो आस्था छ त्यो आस्थालाई कायम राख्न लागि हामीहरू छठ गर्ने हो नगर्ने होइन। तर हामीले एउटा म्यासेज के दिएका छौँ भने हाम्रो वडावासी सम्पूर्ण समाजलाई कि सोसियल डिस्टेन्स गरेर कहीँ पनि तपाईहरू सक्नुहुन्छ भने आफ्नो घरमै गर्नुहोला। अब त्यसमा पनि कसैको ठाउँ छैन भने हामीले यो अहिले घाटलाई पनि हामीले चाहिँ क्लिन र सफा सुग्घर गरेर राखौँ। उहाँहरूलाई आफ्नो धर्म संस्कार अनुसार चाहिँ हामीले छठ गर्नलाई स्थान एउटा चाहिँ बनाएर हामीले राख्ने सोच अनुसार हाम्रो सबै साथीभाइहरू यो छठ सरसफाइमा आजदेखि हाम्रो लागिरहेका छौँ। स्थानीय प्रशासनले कोरोनालाई मध्यनजर राख्दै छठ घाटहरूमा भिडभाड नलगाउने र कुनै पनि तामझामका साथ पर्व मनाउन नदिने निर्देशन दिएको छ। तैपनि श्रद्धा र विश्वास आस्थाको पर्वलाई मध्यनजर राख्दै यहाँका स्थानीयहरूले छठ घाटलाई व्यवस्थित गरिरहेका छन् र त्यसलाई साथ दिँदैछ वातावरण जिउने आधार। युवाहरूको यो एउटा समूहले अहिले छठ घाटका लागि विभिन्न स्थानहरूमा सरसफाइलाई तीव्रता दिएको छ। उहाँहरूको यो कार्यलाई स्थानीयहरूले सराहेका छन्। तनहुँ र लमजुङमा छुट्टा छुट्टै सवारी दुर्घटनामा परि 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा 16 जनाभन्दा बढी घाइते भएका छन्। पोखराबाट मानहुकोट जाँदै गरेको G1 2942 नम्बरको माइक्रोबस तनहुँको ब्यास नगरपालिका 5 मानहुकोटमा दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। माइक्रोबस मानहुकोट पुग्ने बेलामा ढलान गरेको सडकबाट तल खस्दा पोखरा महानगरपालिका तल्लो गगनगौडा बस्ने 28 वर्षीय सुनिता गुरुङको मृत्यु भएको हो। त्यसैगरी लमजुङको दोर्दी गाउँपालिका 4 सिक्रेभेद नजिकै G1 7127 नम्बरको बोलेरो जीप दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको हो। दुर्घटनामा अन्य 11 जना घाइते भएका छन्। सुन्दर बजार नगरपालिकाबाट दोर्दी गाउँपालिका 5 पाचोक जाँदै गरेको जीप मंगलबार साँझ सडकबाट केसेदी खोलामा खस्दा पाचोककै 70 वर्षीय सोनी गुरुङको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका 11 जना मध्ये 4 जनाको अवस्था गम्भीर र 7 जनाको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। कोरोना संक्रमण फैलिन नदिन भन्दै सरकारले भारतसँगको सीमा बन्द गर्यो। तर सीमा आसपासका बासिन्दाले बन्द प्रभावकारी नभएको र आफूहरूको दैनिकी नै प्रभावित भएको भन्दै सीमा बन्द भन्दा पनि व्यवस्थापन गर्न माग गरेका छन्। सर्लाही के जिलावासियों, आज के इस धरना कार्यक्रम में सर्वप्रथम सर्वपक्षीय इस सभा में संघ संस्था के हिसाब से 4-5 बार वहाँ कि अपने के ज्ञापन पत्र बुझेले छी, लेकिन वही ज्ञापन पत्र के अपने के कोनो वैल्यू ना है। अगर आई और अभियान के कार्यक्रम से अगर सरकार न सुन ली तब हम ऐसी गई छी के छठ पवनी बिता के छठ पवनी के बाद हमने कड़ा आंदोलन कर इससे कह के हमें काल प्रेस विज्ञप्ति भी निकालले छी और प्रेस विज्ञप्ति के माध्यम से सब गोटे पढ़ले हुए नेत्र पत्र पत्रिका में भी यही लेल हमरा सभी आदमी से जन समुदाय से यहाँ जितना आये छी और मैंने यही कान से सुनलक और वही कान से निकाल दिलक वाला बात है। तो बहुत हल्का में ले रहा है विषय के
जबकि समस्या बहुत ही गंभीर है। एक आदमी के समस्या नहीं न है, अपने के सारा बॉर्डर के समस्या है। नितांत आवश्यक है बॉर्डर के खोलना है। धारणा तेली नाका खोलावे के लेल हम सब एगो मदेश में रह के ए माले कांग्रेस माओवादी जोन पार्टी के भी होस, लेकिन हम सब एगो मदेशी अनुहार के छी। ताई से इस सरकार के हम की कहे लगी चाहे छी जे अब नाका बंद के मतलब भेले जे हमरा सब के एगो नाका पर से इधर के सामान होने ना होने के आदमी ने ना इन्हें आवे के चाहिए, लेकिन रात में जो ट्रक आहा के कुछ और अगर 2-3 दिन में इस सरकार अगर यही हम नका हमरा सबके नका न खोलते तो हम सब एक भीषण आंदोलन करबै और बिहान के दिन में अगर क्षति होते तो इस सरकार के समझे पड़ते। हम ये दूसर कही अपन सब समाप्त करी छी। बॉर्डर में हमनी के नेपाल भारत में बेटी रोटी के संबंध है। हमनी के कूटमाइत इंडिया में, इंडिया के कूटमाइत नेपाल में है। आवत जावत में बहुत कठिनाई है। तय के लागी हम संघीय सरकार के ई धारणा कार्यक्रम से आवाज पुगा रहल छी कि आई बिहान के कार्यक्रम में जल्दी से जल्दी हमर बॉर्डर खुला कर देवे पड़ता। इंडियन गाड़ी के भंसार कटावे के पड़ता। आवत जावत में सुचारू कर देते। यही के लागी यह कार्यक्रम आई के है। हम अपन 2 बात कहती है समापन करती। उहाँ हुनुहुन्थ्यो मलङ्गवा नगरपालिका का मेयर निर्सल शाह र उहाँ लगायत जति पनि सर्लाही जिल्लामा पर्ने तपाईलाई पालिकाहरू छन्, उहाँ पालिका अध्यक्षहरू आफै आज धरनामा बसिराखेको छ र धरनाबाट के मेसेज सरकारलाई दिन चाहनु भएको छ भने यहाँका जनताहरू एकदम पीडामा परेको छ। बोर्डर बन्द हुँदाखेरि तपाईलाई समस्या भोग्न उहाँहरू बाध्य भएको छ। मधेसमा मनाउने सबैभन्दा ठुलो पर्व छठ पर्वको अब 2 दिन मात्र बाँकी रहँदा पनि बोर्डर बन्द भएपछि जनताहरू आजिज भएका छन्। समस्यामा परेपछि यहाँका जनता र पालिका अध्यक्षहरू जनप्रतिनिधिहरू सबै धरनामा बसेर बोर्डर जसै पनि खुला गरिदिनु पर्यो भनेर माग गरिरहेको छ। एबी न्यूज खबरको लागि बख्तियार अली। सिन्धुपाल्चोकमा निर्माणाधीन चौतारा स्याउले मोटर बाटोमा गरिएको ढलान विवादास्पद बनेपछि सरकारी टोलीले अनुगमन गरेको छ। जमिनमा ढुङ्गाको सोली नगरी सिधै बाटोमा नै ढलान गरेको भन्दै स्थानीयले विरोध गरेपछि बागमती प्रदेशका सामाजिक विकास मन्त्री युवराज दुलाल सहितको टोलीले त्यस क्षेत्रको अनुगमन गरेको हो। ग्रामीण सडक सञ्जाल सुधार आयोजना मार्फत 22 करोड रुपियाँमा वज्र निर्माण सेवाले निर्माण गरिरहेको सडकमा दारे गौडामा गर्न लागि 160 मिटर ढलानमा विवाद उत्पन्न भएको हो। हामी सपोर्ट गर्छौँ। हामी काम प्रत्येक सबै ठाउँबाट हामी एक एकजना युवा खट्छौँ, तर काम राम्रो हुनु पर्यो। पिच हुन लागेको छ, पिच राम्रो क्वालिटी हुनु पर्यो। यदि हामीले बुझेको अनुसार अब हामीलाई त त्यो इन्जिनियर भाषा हाम्रो थाहा छैन, त्यो हामी सामान्य भाषामा कमजोर लाग्यो भने हामी काम रोकिदिन्छौँ भनेको। सडकको निर्माणाधीन 6 किलोमिटर खण्डमा नै गुणस्तरको काम नभएको चौताराका स्थानीय जनप्रतिनिधिको आरोप छ। 15 सेन्टिमिटर ग्राभेल गर्नुपर्ने इस्टिमेट भए पनि कतै 5 सेन्टिमिटर समेत काम नभएको उनीहरूको भनाइ छ। कति चाहिने हो भन्ने कुरो पनि चाहिने। तपाईँको हरेक ठाउँमा हुन त अब तपाईँहरू आइसकेपछि त्यसलाई खनेर त्यसको चाहिँ कति सेन्टिमिटर चाहिने भन्ने कुरो त होला, तर मैले अहिले देखेको चाहिँ 15 सेन्टिमिटर हुनुपर्छ भन्ने खालको कुरो सुनिहालेँ। त्यसमा मैले त्यो कतिपय ठाउँमा त 15 सेन्टि होइन 5 सेन्टि पनि छैन। यसबीच अनुगमनका लागि पुगेका सामाजिक विकास मन्त्री युवराज दुलालले विकास निर्माणका काममा स्थानीय युवा तथा सामाजिक व्यक्तिले औँला उठाउनु सकारात्मक भएको भन्दै छानबिन गरिने प्रतिबद्धता जनाएका छन्। चासो लिनुभएको छ आफ्नो क्षेत्रमा हुने विकास निर्माणका कामहरूमा युवा साथीहरूले अरू जनप्रतिनिधिहरूले जुन चासो लिनुभएको छ त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। यो खबरदारी र यो जागरण एकदमै राम्रो छ। जिल्लामा ग्रामीण सडक सञ्जाल सुधार आयोजना मार्फत 2वटा सडक निर्माण भइरहेको छ। चौतारा स्याउले सडक खण्डमा विवाद उत्पन्न भएपछि सडकको सम्पूर्ण निर्माण कार्यको ल्याब परीक्षण गरिने र त्यसमा कुनै कमजोरी भेटिएमा ठेकेदारको भुक्तानी रोकी आवश्यक सुधार समेत गराइने बताइएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले देशभरको विमानस्थलको सुरक्षाका लागि विमानस्थल सुरक्षा प्रहरी गठन गर्नुपर्ने बताएका छन्। मंगलबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षा गार्ड भवनको उद्घाटन गर्दै मन्त्री भट्टराईले विमानस्थलको सुरक्षालाई विशिष्टीकरण र प्रभावकारी बनाउनका लागि विमानस्थल सुरक्षा प्रहरी युनिट गठन गर्न सम्बन्धित निकायबीच छलफल भइरहेको बताएका हुन्।
नेपाल सरकारका सम्बन्धित निकाय विशेष गरी गृह मन्त्रालय, रक्षा मन्त्रालय, अर्थ मन्त्रालय, पर्यटन मन्त्रालय जस्ता निकायहरू जो विमानस्थलसँग प्रत्यक्ष रूपमा हामी गाँसिएका छौँ, जोडिएका छौँ, यी मन्त्रालय बसेर एउटा विमानस्थल सुरक्षा प्रहरी भनेर भिन्नै युनिट बनाउनुपर्छ भन्ने सोच हामी केही छलफल गरेका छौँ। मन्त्री भट्टराईले केही समयभित्रै गौतम बुद्ध र पोखरा तथा निकट भविष्यमा नै निजगढ अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउने भन्दै त्यसको सुरक्षा पनि महत्त्वपूर्ण विषय रहेको उल्लेख गरे। कार्यक्रममा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेलले त्रिभुवन विमानस्थलको विकास र स्तर उन्नतिको कार्य तीव्र ढङ्गले अघि बढिरहेको जानकारी दिए। निजी क्षेत्रसँग सहकार्य गरेर अराइभल एरिया, ट्याक्सी पार्किङ एरियाहरू र कमर्सियल कम्प्लेक्स पनि हामीले सञ्चालनमा ल्याएका छौँ र साथसाथै यसै वर्ष हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग उत्तरपट्टि ट्याक्सी मार्गलाई धावन मार्गसँग जोड्ने, इन टु इन जोड्ने हामीले काम सुरु गरिसकेका छौँ र साथसाथै त्यहाँ 24वटा वायुयान विचार गर्ने क्षमताको विमानस्थल उपलब्ध हुनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खटिएका सुरक्षाकर्मीलाई आराम गर्नका लागि सुरक्षा गार्ड भवन निर्माण गरिएको र यसले विमानस्थलको सुरक्षामा खटिएकाहरूको मनोबल उच्च हुने विश्वास लिएको विमानस्थलले जनाएको छ। ठेक्का लिएर समयमै काम पूरा नगर्ने ठेकेदारको प्रवृत्तिका कारण पाँचथरको लुम्बुघाटको मोटरेबल पुल 10 वर्षदेखि अल्पत्र छ। जिल्लाको कुमाई गाउँपालिका र तेह्रथुमको म्याग्लुङ सदरमुकाम जोड्ने लुम्बुघाटको पक्की पुल पूरा नहुँदा अल्पत्र परेको हो। 2068-69 सालमा सडक डिभिजन कार्यालय धनकुटाले स्वच्छन्द निर्माण सेवालाई 15,90,25,000 ठेक्का दिएको थियो। तर योजनामा चरम समस्या देखिँदा समेत सरकारले कारबाही गर्न नसकेको स्थानीयको आरोप छ। ठेकदारले यतिका दिनसम्म ढिलाइ गरेर यहाँको पब्लिकहरूलाई यातायातमा जुन असुविधा पारिरहेछन् र विकास निर्माणमा असर परिरहेछ, यो विषयमा चाहिँ मौन हुनु अब केन्द्रीय सरकारको अलिकति त होइन, निकै कमजोरी नै हो। सरकारी संरक्षण र शक्तिको आडमा ठेक्का हत्याउने तर काम नगर्ने ठेकेदारको प्रवृत्तिका कारण स्थानीयले शास्ति भोग्दै आएका छन्। पुल निर्माण नहुँदा तेह्रथुम र पाँचथरबाट गएका ढुवानी र सवारी साधन खोलाबाटै फर्कने गरेका छन् भने यात्रु र मोटरसाइकल नजिकै रहेको झुलुङ्गे पुलबाट जोखिम मोल्दै ओहोर दोहोर गर्दै आएका छन्। समयमै पुल निर्माण नहुँदा कोशी वारिपारी व्यापार व्यवसाय सञ्चालन गर्न समस्या भएको स्थानीय किसानको भनाइ छ। धेरै समय लामो समयदेखि यता सञ्चालन नभइकन रोकिएको अवस्था थियो। अहिले पछिल्लो समयमा काम सञ्चालन त भइरहेको छ, तर जति गति लिनुपर्ने हो कामको जनशक्ति त्यति अहिले कामदारहरू लगाएर गरिरहेको अवस्था देखिँदैन। योजना लम्ब्याउने ठेकेदार कम्पनीलाई पटक पटक म्याद थप गरी पुनः 1 करोड रुपैयाँ दिएर ठेकेदारकै पक्ष पोषण गरिएको स्थानीयको आरोप छ। यता तेह्रथुम र पाँचथरका जनप्रतिनिधिहरूले समेत पटक पटक पुल निर्माणको कामलाई दबाब दिइसकेका छन्, तर पनि योजनाको काम अघि बढ्न नसक्दा निराश हुनु परेको उनीहरूको भनाइ छ। निर्माण व्यवसायको लापरवाही रह्यो भन्ने कुराहरूमा धेरै उपभोक्ताहरू र धेरै जनप्रतिनिधिहरू हामी यो विषयमा आदित पनि छौँ, दुखित पनि छौँ। तथापि अब यसै क्षेत्रका सङ्घीय सरकारमा अब सरकारमै रहनुहुने मन्त्री हुनुभएकोले हामी आशावादी पनि छौँ। मेची पहाडलाई कोशीको सिधा सम्पर्कमा जोड्न निर्माण सुरु गरिएको छोटो दूरीको पुल निर्माणमा भएको ढिलाइले दुवै जिल्लावासी निराश भएका छन्। पाँचथरबाटै निर्वाचित वसन्त कुमार नेमाङ सङ्घीय सरकारको भौतिक पूर्वाधार तथा यातायात मन्त्री छन्, तर उनकै गृह जिल्लामा एउटा पुल बनाउन दशक बितेकाले ठेकेदारलाई कारबाही हुन सकेको छैन। सरकारी उदासीनताका कारण सर्लाहीमा हुलाकी राजमार्गको अवस्था दयनीय बनेको छ। महोत्तरी र सर्लाही जिल्ला हुँदै रौतहट जिल्ला जोड्ने राष्ट्रिय गौरवको सडक वर्षौंदेखि अल्पत्र अवस्थामा परेको हो। दर्शकबिन, यो सडकलाई हुलाकी राजमार्ग भनिन्छ र नेपाल सरकारले यो सडकलाई राष्ट्रिय गौरवको आयोजना भनेर नामाकरण समेत गरेको छ। राष्ट्रिय गौरवको आयोजना हुलाकी मार्गलाई भन्नु यो सरासर बेवकुफी हो, जनतालाई आँखमा धुल झोक्नु हो र यो यसको नाममा चाहिँ भोट बैंक, भोट असुल्ने, त्यसलाई विकास नगर्ने, विकासको नाममा विनाश गर्ने गराउने, कमिसन खाने, तलदेखि माथिसम्म कमिसनखोरी बढेको छ, हत्या हिंसा बढेको छ र जो आवाज उठाउँछ, जो वास्तवमा मूल्यवासी, जो श्रमजीवी छ, उसलाई हक अधिकार दिलाउनुको सट्टा उसलाई थिचोमिचोमा पारेर उसलाई शोषण गर्ने प्रवृत्ति छ। हुलाकी राजमार्ग राष्ट्रिय गौरवको आयोजना हो,
तर यो सडकको अवस्था अहिले तपाईँ देख्नुहुन्छ भने एकदमै उराठ लाग्दो छ। ठाउँ ठाउँमा यस्ता पुलहरू जुन वर्षौंदेखि बनाइराखेका छन् र यो पुलको निर्माण कहिले पूरा हुने हो त्यसको कुनै अत्तो-पत्तो छैन। यस्तै आधा अधुरो काम गरेर ठेकेदारहरू कतैबाट प्लान भएको छ भने कतैबाट भएको छ र जुन यो सडक बनाउनु पर्ने जुन आयोजना छ, कालो पत्रे गर्ने जुन काम छ, त्यो पटक पटक सडकलाई सम्याउने काम मात्र हालसम्म भएको छ। सम्याउने ढुङ्गा र बालुवा बिछ्याउने काम भएर ठेकेदारहरूले आधा मात्र काम गरेर अत्तो पत्तो छैन ठेकेदारहरूको। जुन स्थानीय सरकारको 4-5 नपाको अन्तर्गत यो पर्छ सर्लाही जिल्लाको, त्यो सङ्घर्ष समितिले पनि कसरी हुन्छ, प्रदेशलाई घचघच्याउनु पर्ने, सङ्घीय सरकारलाई घचघच्याउनु पर्ने हुन्छ कि कसरी हुन्छ, उहाँहरू पनि एक्सनमा आएर यथाशक्ति चाँडो यो आर्थिक वर्षभित्रमा जसरी भए पनि यो सडक चाहिँ निर्माण हुनुपर्छ, यसो कालेपत्र हुनुपर्छ। यहाँका जनता के भन्न थालेका छन् भने कुनै पनि सरकार आउँदाखेरि पनि हुलाकी राजमार्ग बनाउन सकिएन र हुलाकी राजमार्गको बारेमा कसैलाई पनि कुनै चासो छैन। मधेसीको मत मात्र चाहिन्छ। मधेसको विकासमा टेवा पुग्न सक्ने, ठुलो परिवर्तन हुन सक्ने यो हुलाकी राजमार्गलाई बनाउने कुनै पनि सरकारले चासो देखाएको छैन। हामीलाई ठुलो दुःख परेको छ। हामी दिन दैनिकी रूपमा पीडा भोग्न बाध्य भएको यहाँका जनताहरूले आरोप लगाएको छ। एबी न्यूज खबरको लागि बख्तियार अली, सर्लाही। बाराको जितपुर सिमराका बासिन्दा स्थानीय उद्योगका कारण प्रदूषण र दुर्गन्धमा जीवन बिताउन बाध्य छन्। स्थानीय शिवशक्ति घिउ उद्योगले फोहोर अव्यवस्थित रूपमा फाल्दा स्थानीय समस्यामा परेका हुन्। शिवशक्ति घिउ उद्योगबाट निस्कने खरानी सार्वजनिक जमिनमा अस्तव्यस्त तरिकाले फाल्ने गर्दा यो उडेर स्थानीयको घर बारीतिर जाने गरेको हो। उद्योगबाट निस्किएको खरानीका कारण जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 5 मा रहेको दलित बस्तीका बासिन्दामा स्वास्थ्य समस्या समेत देखिएको छ। खरानीका कारण खाना खान नहुने, कपडा फोहोर हुने र दुर्गन्ध लगायतका समस्या भोग्नु परेको स्थानीयको भनाइ छ। कुछ मने अथी करम तब उनसे उड़ियाई तो खाना में पड़ी तब बेकार करी सब अथी करी तो हावाहुरी आउँदा र अन्य समयमा समेत खरानी उडेर आँखामा पस्दा बस्तीमा आँखाका बिरामी समेत बढेका छन्। उद्योगबाट निस्कने फोहोर सिधै खोलामा मिसाउँदा बस्ती नै दुर्गन्धित हुँदा पनि उद्योगले समस्या समाधान नगरेको स्थानीयको आरोप छ। खोलामा झर्छ, खोलामा झरेपछि गाई बस्तुहरू पानी खायो भने बिमारी भएर मर्छ। त्यो भयो एउटा त्यो फ्याक्ट्रीको छाई आँखामा पर्ने, आँखा बिग्रिने, खानामा पर्ने, घरभित्र छिर्ने, त्यस्तो प्रब्लमहरू छ क्या। स्थानीयले उद्योगलाई कारबाही गर्न र दुर्गन्ध नियन्त्रण गराउन पटक पटक जिल्ला प्रशासनमा निवेदन दिएको भए पनि कुनै पहल हुन सकेको छैन। जनप्रतिनिधिले भने नगरपालिकाको समन्वयमा कारबाही प्रक्रिया अघि बढाउने आश्वासन दिएका छन्। यदि उहाँहरूले त्यसलाई व्यवस्थित गर्नु भएन भने नेपाल सरकारको 3 तहको सरकार छ, 3 तहको सरकारको नियमअनुसार, कानुनअनुसार, नेपालको प्रचलित कानुनअनुसार हामी अगाडि बढ्छौँ। त्यो विषयमा उद्योगपतिहरूसँग पटक पटक कुरा गरिरहेको छु त्यसलाई नियन्त्रण गर्नको लागि। यदि त्यसले नियन्त्रण गर्न सकेन भने नगरपालिकाबाट मैले नगरपालिकाबाट समन्वय गरेर त्यसलाई तुरुन्त नियन्त्रण गर्नको लागि उपायहरू अपनाउँछु। बस्तीलाई खरानी र दुर्गन्धको पीडाबाट छुटकारा दिलाएर छोड्ने जनप्रतिनिधिको आश्वासन छ। फोहोर मैला व्यवस्थापन ऐन अनुसार औद्योगिक फोहोर मैलाको व्यवस्थापन गर्ने जिम्मेवारी सम्बन्धित उद्योगको हुन्छ, तर शिवशक्ति घिउ उद्योगले त्यसको समेत पालना गरेको देखिँदैन। इन्दीप कोइराला, बारा। मुख्य सडकमै पेट्रोलियम पदार्थ सहितका ट्याङ्करको अव्यवस्थित पार्किङका कारण टनगढी असुरक्षित बन्दै गएको छ। पार्किङका लागि जग्गा भाडामा लिए पनि उचित व्यवस्थापन हुन सकेको छैन। यो दृश्य नेपाल आयल निगम सुदूरपश्चिम प्रदेश कार्यालय धनगढी आसपासको हो। धनगढी उपमहानगरपालिका 3 चटकपुरमा सडकमा लस्करै डिजेल र पेट्रोल भरिएका ट्याङ्कर छन्। बस्ती नजिकै आयल निगमको डिपो हुँदा दुर्घटनाको जोखिम बढेको छ। पेट्रोलियम पदार्थ सहितका ट्याङ्कर सडक किनारमा पार्किङ गर्दा दुर्घटनाको जोखिम बढाउनेमा सवारी चालक समेत चिन्तित छन्। धेरै गाडीहरू एउटै ठाउँमा हुन्छ हैन, अब खाली भए त ठिकै हो, अब के भन्छन् गाडी फुल भएको हुन्छ, त्यतिखेर ठोकिन पनि सक्छ, ठुलो गाडी आउँछ, आगो लाग्ने सम्भावना बढी हुन्छ।
2037 सालमा खुला ठाउँमा स्थापना गरिएको आयल निगमको सुदूरपश्चिम डिपो चारैतिर बस्ती विस्तार भएपछि धनगढी असुरक्षित भएको हो। नेपाल आयल निगम धनगढीले ट्याङ्कर पार्किङका लागि भन्दै चटकपुरमा जग्गा भाडामा लिएको छ। साउनदेखि निगमले जग्गाको भाडा तिर्दै आए पनि व्यवसायीले भने पार्किङ स्थल छोडेर सडकमै पार्किङ गर्ने कार्यलाई निरन्तरता दिँदै आएका छन्। सम्भव भएसम्म अहिलेकै ठाउँमा नै व्यवस्थित र सुरक्षित गरेर पार्किङको व्यवस्था मिलाउने र स्थानीयले सहमति नदिए अर्को स्थानमा पार्किङ व्यवस्थापन गर्ने निगमको तयारी छ। भएको ठाउँमा अब सुरक्षित पार्किङ त्यहाँ गर्दा ठिकै हुन्छ मैले देखिरहेको छु। जस्तो घना बस्ती पनि छैन, त्यसमा अब उनीहरूलाई बनाउने प्रयास बनाएर प्रशासनिक निकायहरूसँग पनि समन्वय गरेर त्यहाँ पार्किङ गर्ने हाम्रो प्रयास छ। त्यही हो। अब त्यसपछि पनि अब त्यहाँ हुँदै भएन भने त्यो पार्किङलाई क्यान्सल गरेर अन्य ठाउँमा पार्किङ गर्ने व्यवस्थातिर लाग्नुपर्छ। सुदूरपश्चिमको निगमसँग डिजेलका लागि 3 दिनसम्मको भण्डारण क्षमता रहे पनि पेट्रोलियम पदार्थ भने 1 दिन पनि ढुवानी गर्न नसक्दा अभाव हुने गरेको छ। 1 बिघा 8 कट्ठा जमिनमा रहेको सुदूरपश्चिम निगमको डिपोको कार्यालय साँघुरो छ। सडकमै ट्याङ्कर पार्किङ नगर्न अनुरोध गर्दा पनि आयल निगमले मानेको छैन। स्थानीयले अवरोध गरे पनि निगमले सोही जग्गा विगत 4 महिनादेखि मासिक 20,000 का दरले भाडा तिर्दै आएको छ। सरकारी कार्यालयमा कागजपत्रको व्यवस्थापन निकै चुनौती देखिने गरेको छ। कागजपत्र व्यवस्थापन नहुँदा कपडाको पोकाले कार्यालय भरिएका हुन्छन्। यस्तै समस्या हुन थालेपछि यातायात व्यवस्था कार्यालय झापाले सेवाग्राहीका सवारी साधन सम्बन्धी कागजात व्यवस्थित गर्न थालेको छ। सवारीको अभिलेख राख्ने यातायात व्यवस्था कार्यालयमा कागजपत्र व्यवस्थित नहुँदा सेवा प्रवाहमा समस्या त हुने नै गर्छ, कार्यालयको आकर्षण समेत हराउँछ। कागजपत्र व्यवस्थापन गर्न नसक्दा कार्यालय कागजातका पोकाले भरिएका हुन्छन्। भनेको समयमा कागजात नभेटिँदा सेवाग्राहीले निकै शास्ति झेल्नुपर्ने हुन्छ। यस्तै समस्या हुन थालेसँगै यातायात व्यवस्था कार्यालय झापाले सवारी साधन सम्बन्धी कागजात व्यवस्थित गरेर राख्न थालेको छ। कार्यालय सेवाग्राहीको महत्त्वपूर्ण सवारी सम्बन्धी कागजातलाई माथिल्लो तहमा ट्रस्ट सहितको व्यवस्थित स्टोर निर्माण गरिराखिएको जनाएको छ। सफ्टवेयर डेभलप गर्ने भनेर चाहिँ अहिले चाहिँ सूचना प्रकाशित गरेर टेन्डर पनि भइसकेको अवस्था छ। अब यो प्रदेश स्तरीय त्यो सफ्टवेयर निर्माण भइसकेपछि चाहिँ यी अभिलेखहरू सबै डिजिटलाइज हुन्छन्। त्यसपछि चाहिँ त्यति समस्या कार्यालयले यसअघि कागजात व्यवस्थित गरेर राख्न नसक्दा सेवाग्राहीले आफ्नो सवारी सम्बन्धी महत्त्वपूर्ण कागजात भनेको समयमा नभेटिँदा छिटो छरितो काम नहुने समस्या थियो। तर कागजात व्यवस्थापन भएसँगै समयमै काम गर्न सकिएको सेवाग्राही प्रतिक्रिया दिन्छन्। व्यवस्थित भन्दा अहिलेको व्यवस्थित एकदम सराहनीय छ। यातायात व्यवस्था पक्षलाई पनि हामीले धन्यवाद दिनै पर्छ। सवारीको महत्त्वपूर्ण कागजात नभेटिए काम नै अगाडि बढाउन नसकिने प्राविधिकहरू बताउँछन्। कागजात व्यवस्थित भएकै कारण काम गर्न सहज भएको कार्यालयका प्रतिनिधि बताउँछन्। अब गाडी आउँदाखेरि अलि शङ्का लाग्यो भने हामीले त्यो इन्जिन अचासमा भेरिफिकेसनका लागि अनिवार्य रूपमा फाइल चाहिन्छ। यदि फाइल भेटिएन भने त्यो आउने व्यवसायले धेरै नै दुःख पाउँछ। त्यसैले अहिले व्यवस्थित चाहिँ धेरै नै व्यवस्थित भएको छ। अहिले हाम्रो 5-10 मिनटभित्रै फाइल चाहिँ भेटिन्छ। सरकारी कागजातको अभिलेखमा प्रविधिको प्रयोग भए पनि पोका हटाएर कार्यालय चुस्त र व्यवस्थित पार्न सहयोग गरेको पाइँदैन। कम्प्युटरमा राखिने रेकर्डलाई मात्रै रेकर्ड नमानिने भएका कारण पनि कागजलाई नै अभिलेख गर्नुपर्ने बाध्यता धेरै कार्यालयमा छ। सन्तोष नेउपाने, झापा। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। हाल सुदूरपश्चिमको पहाडी भूभागमा आंशिक बदलिरहेको छ भने बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। अपराह्न प्रदेश नम्बर 1 र सुदूरपश्चिम प्रदेशका केही भूभाग तथा बाँकी पहाडी भूभागमा आंशिक बदली रही अन्य स्थानमा मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस बीच रहने अनुमान छ। आज सूर्योदय बिहान 6:27 भयो भने सूर्यास्त साँझ 5:10 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।